Galaxy News Hour Live। शासन व्यवस्थामा जति महत्त्व प्रणाली र विधिको हुन्छ त्यति नै अर्थ शासकको हुन्छ। भत्किएका प्रणाली सपार्ने शासकले हो, मकिएका विधिमा लिपोत गर्ने शासकले हो, बिग्रिएका शासकलाई सपार्ने विधि र प्रणालीले हो। संसारका देशहरू यसै गरी चल्छन्, समुन्नत समाज यसै गरी बन्छन्। हाम्रो देशमा विधि प्रणाली र शासक सबै बिग्रिएका छन्। राजनैतिक व्यवस्था परिवर्तन त भए तर प्रणाली सप्रिएन, शासन गर्ने अनुहारहरू फेरिए तर अवस्था फेरिएन। यही विरक्त लाग्दो अवस्थामाथि औँलो उठाउँदै काठमाडौँका मतदाताले बालेन्द्र शाहलाई महानगरको चाबी सुम्पिएका थिए, तर बालेन्द्रले पनि बाटो बिराउन थालेका छन्। बागदरबारको बागडोर सम्हाल्दा बालेन्द्र सामु चुनौतीका पहाड अवश्य थिए। फोहोरका पहाड र सडकका खाल्डाले उनलाई स्वागत गरेका थिए। ठीक 2 महिना अघि विजय उत्सव मनाउनु अघि नै उनले आफू अरू शासक जस्तो नहुने बाचा कसिरहेका भेटिन्थे, तर उनले पनि त्यही गरिरहेका छन् जुन विगतका असफल र विरक्त लाग्दा नेताहरू गर्थे। जीवित अथवा मृत नेताका नाममा प्रतिष्ठान खडा गर्ने र राज्यको स्रोत दोहन गर्ने खेलमा बालेन्द्र पनि मिसिएका छन्। एनजिओ र पारिवारिक प्रतिष्ठानलाई 5 करोडभन्दा बढी बजेट छुट्याएर उनले आफ्नै बाचा बिर्सिएका छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी यो प्रसङ्गसँगै सीसी क्यामेरा प्रकरणले उदाङ्गिएको हाम्रो सुरक्षा प्रणालीमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। अमेरिकी सहायक विदेश मन्त्री लु 8 महिनाको बीचमा दोस्रो पटक नेपाल भ्रमणमा। एसपीपीमा पछि हट्ने सरकारको निर्णय मुख्य चासो। तत्कालीन अर्थमन्त्री शर्मा माथिको छानबिनमा संसदीय समिति यथार्थ पत्ता लगाउन असफल। पूर्व न्यायाधीश केसी भन्छन् अनुसन्धानको सुरुवात नै गलत तरिकाबाट भयो। पूर्व प्रधान न्यायाधीश राणा संलग्न विवादित ठेक्कामा छानबिन गर्न अख्तियार तयार। भवन निर्माणको ठेक्का प्रशासनिक निर्णय भएकाले क्षेत्राधिकारमै पर्ने निष्कर्ष। शेयर बजारमा 5 महिना यताकै उच्च कारोबार। एकै दिन करिब 5 अर्बको किनबेच। नेप्से परिसूचक 15.5 अङ्कले बढ्यो। र इराकमा आम निर्वाचनको 9 महिनासम्म पनि सरकार बनाउन नसकेपछि संसद भवनमा प्रदर्शनकारीको कब्जा। अमेरिकी हस्तक्षेप विरुद्ध नाराबाजी। बजेटमा अनधिकृत व्यक्तिको पहुँच र सीसीटीभीका दृश्य नष्ट प्रकरणमा संसदीय छानबिन विशेष समितिले सत्य तथ्यमा नपुगी म्याद गुजारेको छ। एकपटक म्याद थपेर 17 दिनको समय पाएको समितिले आज अन्तिम दिन प्रमाण नभेटिएको निष्कर्ष सहितको प्रतिवेदन लेखेको छ, जसमा एमालेका सदस्यहरूले फरक मत राखेका छन्। समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र अर्थ मन्त्रालयका कर्मचारीहरूसँग सोधपुछपछि बयान उतारेर प्रतिवेदनमा समावेश गरेको छ। त्यस्तै मन्त्रालयका सीसीटीभीका दृश्य प्रहरी प्रयोगशालाले फर्काए पनि स्पष्ट नदेखिएको र सिंहदरबार प्रवेश गर्ने मूल द्वारका दृश्य नै नभेटिएको भनेर समितिले आफ्नो अकर्मण्यता प्रतिवेदनमा देखाएको छ। समितिले भोलि प्रतिवेदन बुझाउने तयारी गरेको छ। यति ठूलो विवादित प्रकरणमा संसदीय छानबिन समिति किन सत्य तथ्यसम्म पुग्न सकेन भनेर हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई सोधेका छौँ। अनुसन्धानको नाममा कच्चा काम भयो। वास्तविक तथ्य कसरी अनुसार मान्छे बाहिर छिर्यो भनेको छ। अब सब होइन भन्छन् भने त पहिले अपेक्षा गर्नु पर्थ्यो, किनभने कहिले पनि तपाईँको जो विरुद्ध शङ्का गरिएको छ भने उसले जहिले नै आफू बच्नको लागि कुरा लुकाउँछ भनिन्छ भन्ने मान्नुपर्छ। अर्को कुरो के उसले फेरि आफूभन्दा मुनिकोलाई दबाब दिएर चाहिँ मद्दत गरे होइन भनेर भनेको मानिन्छ। त्यसको लागि हर किसिमको कानुनभित्र रहेर चाहिँ अनुसन्धानको टेक्निकहरू छन्। त्यो टेक्निक नै भएन। मैले तपाईँलाई भनेन, कमसेकम त्यहाँ त 15 जना मान्छे थिए नि, सिक्युरिटी गार्ड थियो नि, चिया खुवाउने चिया ल्याउने मान्छेहरू थिए नि त त्यहाँ, अनि तपाईँको कम्प्युटर अपरेटरहरू थिए नि त त्यहाँ। ती सबैसँग बुझ्न सकिन्थ्यो नि त। एक्लै गोप्य तरिकाले बुझ्नु पर्थ्यो, उनीहरूको रेकर्ड गर्नु पर्थ्यो। कानुन बनाउने मान्छेले
सांसदहरू कानुन बनाउने भए, भोट माग्ने भए, उनीहरूले तपाईँको अपराधी उनीहरू पत्ता लाग्दैन। अपराधी भनेर मैले तपाईँको अपराधी बनाएको होइन, त्यो सेन्सको अपराधी भनेको होइन। त्यहाँ त अनुसन्धान कम्प्लिट भएको छैन। नेपालको सबैभन्दा महत्त्वपूर्ण सरकारी मन्त्रालय र कार्यालय रहेको सिंहदरबारमा नै सीसीटीभी सम्बन्धी सरकारी कार्यविधिको पालना भएको छैन। सीसीटीभी सम्बन्धी कार्यविधिको पालन भएको भए अर्थ मन्त्रालयले 13 दिनसम्म मात्र भिडियो सुरक्षित रहने अपत्यारिलो जवाफ दिन गाह्रो हुन्थ्यो। प्रहरीले पनि सिंहदरबारको गेटको भिडियो 16 दिनसम्म मात्र सुरक्षित रहने बताएपछि गृह मन्त्रालय मातहतको निकायबाटै कार्यविधिको पालना नभएको पुष्टि भएको छ। मन्त्रालयले 2072 मङ्सिरमै एउटा कार्यविधि बनायो। त्यो कार्यविधिमा भनिएको थियो कम्तीमा 3 महिनासम्म सीसीटीभीका भिडियोहरू सुरक्षित राख्नुपर्छ। तर 7 वर्षसम्म त्यो कार्यविधिको पालन भएन। गृह मन्त्रालयले पनि त्यो पालना गराउन कुनै चासो देखाएन। अर्थ मन्त्रालयको भिडियो नभेटिसकेपछि गृहलाई आफ्नो कार्यविधि फेरि याद आएको छ र उसले फेरि एउटा परिपत्र जारी गरेको छ र सम्बन्धित निकायहरूलाई सीसीटीभीको भिडियो 3 महिनासम्म सुरक्षित राख्न निर्देशन दिएको छ। सीसीटीभी प्रकरणले अर्थ मन्त्रालयमा भएका व्यथिति त उदाङ्गो पार्यो नै, सुरक्षाप्रति गृह मन्त्रालयको व्यवस्था पनि छर्लङ्ग भएको छ। अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा बसेर बजेटमा करको दर हेरफेरको प्रमाण नभेटिनुमा गृहको लापरवाही पनि एउटा कारण छ। सिंहदरबारको शान्ति सुरक्षा गृह मन्त्रालयले हेर्छ। अर्थ मन्त्रालयमा भिडियो मेटिएपछि सिंहदरबारका दुवै गेटको भिडियो मागेको समितिले केही पनि पाएन, किनभने सिंहदरबारको गेटको भिडियो पनि मेटिसकेको छ। गृह मन्त्रालयको ठिक अगाडि रहेको सिंहदरबार प्रहरी सुरक्षा गणले जेठ 14 र 15 को दृश्य नरहेको जवाफ फर्कायो। शान्ति सुरक्षाको जिम्मा पाएको गृहले आफ्नै मातहतको निकायबाट प्रमाण मेटिँदा पनि केही गर्न सकेन। गृह मन्त्रालयको छेवैमा रहेको अर्थ मन्त्रालयले गृहले 2072 सालमा जारी गरेको सीसीटीभी सम्बन्धी कार्यविधि पालना गरेको छैन। अर्थले 13 दिनपछि सीसीटीभी स्वतः मेटिने बताएको छ, जबकि कार्यविधिले भन्छ कम्तीमा 3 महिनासम्म दृश्य सुरक्षित राख्नु। सिंहदरबार जस्तो संवेदनशील स्थानमा डिजिटल प्रमाण नष्ट भइरहँदा टुलु हेरेर बसेको गृह मन्त्रालयको आलोचना भइरहँदा गृहले फेरि एक थान परिपत्र जारी गरेको छ। कतिपय निकायहरूमा रहेका सीसीटीभीको भण्डारण क्षमता, स्टोरेज क्षमता चाहिँ 3 महिनाभन्दा कम रहेको पाइयो धेरै निकायहरूको। र हाम्रो सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072ले 3 महिनासम्म सीसीटीभीको रेकर्डलाई सुरक्षित राख्ने भनेर उल्लेख गरेको छ। तर त्यो अनुरूप नभएको पाइएपछि त्यसै अनुसार सिंहदरबार क्षेत्र लगायतका अन्य निकायहरूका जहाँ सीसीटीभीहरू जडान गरेका छन् तिनीहरूको भण्डारण क्षमता 3 महिनासम्म राख्नको लागि एउटा सहमति भयो। त्यसै अनुसार हामीले सबै निकायहरूलाई परिपत्र गरेका छौँ। जेठ 14 र 15 गतेको सिंहदरबारको गेटको भिडियो सिंहदरबार सुरक्षा प्रहरी गणसँग नभए पनि राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायसँग हुन सक्ने सम्भावनातर्फ न त समितिले ध्यान दियो न त गृह मन्त्रालयले नै। सिंहदरबारको सुरक्षामा प्रश्न उठ्ने गरी अर्थमा अनधिकृत व्यक्तिको पहुँच भएको घटना सार्वजनिक भएको लामो समयसम्म गृहले कानमा तेल हालेर बस्यो। गृहले आफैले अग्रसरता देखाएर सुरक्षामा भएको त्रुटि र अनधिकृत व्यक्तिको प्रवेशको विषयमा छानबिन अगाडि बढाउन सक्थ्यो, तर उसले केही पनि उचित ठानेन। प्रमाणहरू नष्ट भइसकेपछि भने उसले सचिव स्तरीय निर्णयबाट सबै मन्त्रालय र संवैधानिक आयोगलाई पत्र पठाएर सीसीटीभी व्यवस्थापन गर्न भनेको छ। कार्यविधि विपरीत सीसीटीभी सञ्चालन भएमा विद्युतीय कारोबार ऐन बमोजिम कारबाही हुने परिपत्र गरेको गृहले कार्यविधि पालना गरेमा गृह बाहेक सिंहदरबारका झण्डै सबै मन्त्रालय र निकाय कारबाहीमा पर्नेछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। देशको प्रमुख प्रशासनिक केन्द्र हो सिंहदरबार। चारैतिरबाट अग्लो पर्खालले घेरिएको छ सिंहदरबार। गेटमा मात्रै नभई भित्र पनि सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। कडा सुरक्षा व्यवस्था सहितको सिंहदरबार भित्रको गतिविधि निगरानी गर्न त्यहाँका मन्त्रालयहरू र प्रहरीको सिंहदरबार सुरक्षा गणले सीसीटीभी क्यामेरा जडान गरेका छन्। तर ती सीसीटीभी क्यामेरा गृह मन्त्रालयले जारी गरेको कार्यविधि अनुसार भने सञ्चालन भएका छैनन्। गृह मन्त्रालयले 2072 मङ्सिर 4 गते सीसीटीभी क्यामेरा जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि जारी गरेको थियो। कार्यविधि अनुसार सीसीटीभी क्यामेराबाट खिचिएका दृश्य कम्तीमा 3 महिनासम्म सुरक्षित राख्नुपर्छ। तर यो व्यवस्थाको कार्यान्वयन स्वयं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै गरेको छैन। कार्यविधिमा 3 महिना दृश्य सुरक्षित राख्ने भने पनि मन्त्री परिषदको कार्यालयमा जम्मा 20 दिनको मात्र दृश्य राखिन्छ।
यो विषय कस्तो हो भने अलिकति प्राविधिक विषय पनि भयो। यो भवन पहिला भूकम्पका कारणले भत्केको थियो, यसलाई चाहिँ रेट्रोफिट गरेर पछि हामी यता सरेको हो। पहिला अर्को भवनमा थियो, यो भवन सर्दाखेरि पनि यसको प्राविधिक रूपमा सेट गर्नुपर्ने जडान गर्नुपर्ने कुराहरू नमिलेको हुनसक्छ र आगामी वर्ष हामीले चाहिँ यसलाई अपग्रेड गरेर गृह मन्त्रालयको निर्देशन अनुसारकै क्यापासिटीमा राख्ने भनेर बजेट र कार्यक्रममा राखिसकेका छौँ। आगामी वर्ष यो वर्ष भनौँ यो चालु आर्थिक वर्षभित्रै हामी यो पुरा गरिसक्छौँ। अहिले मैले प्राविधिक साथीहरूसँग यो विषयमा कुरा गर्दा उहाँहरूले अहिलेलाई हाम्रो 20 दिनको छ भनेर भन्नुभएको छ। सिंहदरबारभित्रको सुरक्षाको जिम्मा नेपाल प्रहरी सिंहदरबार सुरक्षा गणलाई छ। उसले सिंहदरबारभित्रको सडकमा रहेका सीसीटीभी क्यामेराबाट खिचेका दृश्य राख्छ। उसको जिम्मामा रहेका सीसीटीभी क्यामेराका दृश्य पनि केवल 16 दिन मात्र सुरक्षित रहने गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको परिसरमा रहेको सीसीटीभी क्यामेराबाट खिचिएका दृश्य पनि केवल 15 दिन मात्र सुरक्षित रहने गरेका छन्। त्यो ठ्याक्क हामी कहाँ त्यस्तो अभिलेख छैन। यदि स्टोरेज हुन्छ भनेर त्यो यहाँ मतलब अभिलेख त्यस्तो केही छैन। हाम्रो इन्जिनियर साहबहरूकै मतलब चाहिँ यो टिभारभित्र पर्छ। संघीय संसद सचिवालयमा रहेका सीसीटीभी क्यामेरा त काम गर्ने अवस्थामै छैनन्। ती क्यामेराले लामो समयदेखि काम नगरे पनि सचिवालयले मर्मत गरेको छैन। सामान्य प्रशासन, कानुन, भौतिक पूर्वाधार तथा यातायात, शिक्षा मन्त्रालय तथा राष्ट्रिय सतर्कता केन्द्रले पनि कार्यविधि अनुसार सीसीटीभी क्यामेराबाट खिचेका दृश्य सुरक्षित राख्दैनन्। गृह मन्त्रालयले मात्र कार्यविधि अनुसार सीसीटीभी क्यामेराबाट खिच्ने दृश्य सुरक्षित राख्ने गरेको छ। हामीले सबै हेरेको छैन, हेर्न सम्भव पनि छैन। हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। अब मानिलिउँ उहाँहरूले राख्नु भएको छैन भने त्यसको जवाबदेही चाहिँ उहाँहरू नै हुनुहुन्छ नि। कार्यविधिमा कारबाहीको प्रावधान पनि राखिएको छ, तर कार्यविधि पालना नगर्ने कुनै पनि निकायमाथि अहिलेसम्म कारबाही भएको छैन। सरकारले गरेका निर्णय कार्यान्वयनमा सरकारकै मन्त्रालय र सरकारी निकायहरू कति जिम्मेवार छन् भन्ने यो एउटा गतिलो उदाहरण हो। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संसदीय समितिले तथ्य पत्ता लगाउन नसक्नु उसको कमजोरी हो। प्रमाण जोगाएर राख्न नसक्नु सम्बन्धित निकायको लापरवाही हो। यही आधारमा आरोपितलाई असल चरित्रको प्रमाणपत्र दिनु अर्को अक्षम्य अपराध हुनेछ। कुनै निकाय वा पदाधिकारीको कमजोरी, लापरवाही वा बदनियतले फौजदारी अपराधको त्यसै ढाकछोप हुनु हुँदैन। त्यसैले अब यो मामिला इमान्दारिताका साथ प्रहरीको जिम्मा लगाइनुपर्छ, तब मात्र सत्य तथ्य पत्ता लाग्छ। अब केही न्युज संक्षेपमा। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले नागरिकता ऐन संशोधन विधेयक बहुमतले पारित गरेको हो। यो विधेयक प्रतिनिधि सभाले साउन 6 गते पारित गरेको थियो। राष्ट्रिय सभाको बैठकमा आज दफावार छलफलका क्रममा प्रमुख प्रतिपक्षी नेकपा एमाले र सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसदले वैवाहिक अङ्गीकृत नागरिकता वितरणका लागि 7 वर्षको समय सीमा राख्नुपर्नेमा जोड दिएका थिए। छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले अनागरिक युवाले झेल्दै आएको समस्या समाधानका लागि विधेयक ल्याएको र कुनै समस्या देखिएपछि संशोधन गर्ने प्रतिबद्धता जनाए। त्यसपछि एकीकृत समाजवादीका सांसदले संशोधन प्रस्ताव फिर्ता लिएका थिए। मनोनित सांसद विमला पौड्याल राईले अधिकांश सांसदले विधेयकमाथि संशोधनको आवाज उठाएकाले गोप्य मतदानबाट निर्णय गर्न माग गरेकी थिइन्। उनको माग राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सुनेको नसुनेझै गरे। विधेयकमा प्रस्तावित केही व्यवस्थाप्रति सामाजिक सञ्जाल मार्फत विरोध गरेका माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले भने दफावार छलफलमा भाग नै लिएनन्। उनी बैठकमा केही बेर बसेर निस्किएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले प्रदेश र प्रतिनिधि सभामा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको सहभागिता बढाउन राजनैतिक दललाई आग्रह गरेका छन्। संघीय संसद सचिवालयले आज गरेको संसद भवनमा गरेको निर्वाचन प्रणाली र महिलाको प्रतिनिधित्व विषयक अन्तर्क्रियामा सभामुख सापकोटाले शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामी विकासका लागि महिलालाई अगाडि सार्नुपर्ने बताएका छन्। उनले कानुनी बाध्यताका कारण महिलालाई समानुपातिक प्रतिनिधित्वमा मात्र सीमित नगर्न आग्रह गरे। सभामुखले स्थानीय तहको निर्वाचनले दलप्रति अरुचि बढेको देखाएको उल्लेख गर्दै महिला प्रतिनिधित्वको सवाल र अरू विषयमा कमजोरी नसच्याए त्यो दलहरूका लागि घातक हुन सक्ने चेतावनी दिए। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले युटिलिटी करिडोर
सम्बन्धी विधेयक तत्काल ल्याउन प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिएको छ। समितिले आज सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बोलाएर छलफल गरी खानेपानी, ढल, सडक र विद्युत विस्तारका काम गर्दा सञ्चार सम्बन्धी भूमिगत उपकरणमा क्षति पुगेको पाइएकाले युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल ल्याउन निर्देशन दिएको हो। समितिले खानेपानी, ढल, सडक, विद्युत लगायत पूर्वाधारका काम गर्दा समन्वय गर्न भनेको छ। नेपाल टेलिकमको BTS टावर निजी निवासको साटो सरकारी निकायकै भवनमा राख्ने गरी आवश्यक मापदण्ड बनाई कार्यान्वयन गर्न समितिले प्रधानमन्त्री कार्यालय तथा सञ्चार र शहरी विकास मन्त्रालयको ध्यानाकर्षण गराएको छ। कोभिड संक्रमण दिनदिनै फैलन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 710 जनामा कोभिड देखिएको छ। PCR परीक्षणमा 524 र एन्टिजेन परीक्षणमा 186 जनामा कोभिड देखिएको हो। संक्रमण दर बढेर 14% नाघेको छ। संक्रमणको ग्राफ उकालो लागेपछि सक्रिय संक्रमितको 4200 नाघेको छ। कोभिड संक्रमित थप 2 जनाको मृत्यु भएको छ भने 215 जना कोभिड मुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वीर अस्पताल भक्तपुरको दुवाकोटमा विस्तार गर्ने निर्णय कार्यान्वयनका लागि निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले आज वीर अस्पतालको 133औं वार्षिकोत्सवका अवसरमा दुवाकोटमा अस्पताल निर्माणको काम प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका हुन्। सरकारले आर्थिक वर्ष 2073-74 को बजेट मार्फत वीर अस्पताल दुवाकोटमा विस्तार गर्ने घोषणा गरेको थियो, तर अहिलेसम्म काम अघि बढेको छैन। केही समय यता विदेशी पाहुनाको आगमन बढेको छ। खास गरी चीन र अमेरिकाबाट यस्ता भ्रमण प्रतिस्पर्धाकै तहमा देखिएका छन्। यस्ता भ्रमणको अर्थ र भूराजनीतिक प्रभावको आकलन सम्बन्धी सामग्री विनय कुमारबाट। 8 महिनाको अन्तरालमा मध्य तथा दक्षिण एसिया मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू दोस्रो पटक नेपाल आएका छन्। यसअघि अमेरिकी सहायता सम्बन्धी सम्झौता MCC का विषयमा विवाद चर्किरहेका बेला आएका थिए। अहिले आउँदा भने सरकारले SPP सम्बन्धी प्रस्तावित सम्झौताबाट पछि हट्ने निर्णय पछिको सकस सरकारले बेहोरिरहेको छ। लूको अहिलेको आगमनले प्रधानमन्त्रीको सम्भावित अमेरिका भ्रमणलाई सहजीकरण गर्न सक्ने पनि ठानिएको छ। बिहिबार लू नेपाल आइपुग्दा काठमाडौँमा झरी परिरहेको थियो, तर राजनीतिक मौसम भने तातिरहेको छ। सैन्य साझेदारी सम्बन्धी अमेरिकी प्रस्ताव SPP सम्झौताबाट पछि हट्ने निर्णय गत असारमा गरेको सरकारले यसबारे अमेरिकालाई औपचारिक पत्राचार गरिसकेको छैन। निकै ठुलो विरोध खेपेका कारण हतार मन्त्री परिषदबाट सम्झौतामा अगाडि नबढ्ने निर्णय गरे पनि पत्राचार गर्ने आँट सरकारले गर्न नसकेको भनेर विपक्षी मात्र होइन, सत्ता पक्षकै आलोचना सरकारले खेपिरहेको छ। परराष्ट्र मन्त्रालयले केही दिन अघि पत्रकार सम्मेलन गरी SPP अन्तर्गतकै केही सहायता लिइरहेकाले पत्राचार गर्नु अघि अध्ययन आवश्यक देखिएको भनाई सार्वजनिक गरेको थियो। यही बेला मध्य तथा दक्षिण एसिया मामिला हेर्ने महत्त्वपूर्ण सरकारी अधिकारी अमेरिकाबाट नेपाल आउनुले यस विषयमा सरकारको धारणा जान्ने वैकल्पिक मार्ग खोज्ने प्रयत्न हुन सक्ने ठानिएको छ। नेपाल र अमेरिका सम्बन्धको बारेमा छलफल गर्दा SPP पनि छलफल र बहसको विषय भएको कारणले गर्दा प्रधानमन्त्री र परराष्ट्र मन्त्री लगायत राजनीतिक पार्टीका शीर्ष नेताहरूसँगको संवादको क्रममा SPP को बारेमा पनि छलफल हुनु स्वाभाविक हो, अथवा अमेरिकी पक्षले त्यो विषयलाई उठान गर्नु स्वाभाविक हो। 8 महिनाको अन्तरालमा लूको यो दोस्रो नेपाल भ्रमण हो। यसबीचमा उनीभन्दा तल्ला तथा माथिल्ला स्तरका अन्य अधिकारीको पनि नेपाल भ्रमण भइसकेको छ। त्यसो त नेपालमा बढेको अमेरिकी गतिविधिप्रति सशंकित चीनबाट पनि उत्तिकै भ्रमण भएका छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख आएर फर्किएको 2 साताभित्रै लू 1 रात 2 दिन नेपाल सरकारका अधिकारीसँगको भेटमा समय बिताउँदैछन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग शुक्रबार भेटेर स्वदेश फर्कनेछन्। त्यसो त योजना अनुसार सबै ठिकठाक चलिरहेको हुन्थ्यो भने प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर अमेरिका भ्रमणमा हुने थिए। तर SPP विवाद बल्झिएपछि अन्तिम समयमा नेपालका सरकार प्रमुखको 2 दशकपछि हुन लागेको राजकीय भ्रमण रोकियो। प्रधानमन्त्री देउवा र अमेरिका दुवैका लागि यी दुवै अवस्था प्रिय थिएनन्। त्यसैले SPP मा वैकल्पिक निकास खोज्नु नै लूको भ्रमणको मुख्य उद्देश्य हुन सक्ने जानकारहरूको बुझाइ छ। यो SPP मा के भनेदेखि सरकारले समावेश नहुने भन्ने कुराको निर्णयलाई अमेरिकाले त्यति नै ठुलो रूपमा लिएला जस्तो लाग्दैन, किनभने त्योभन्दा ठुलो बृहत MCC
नेपाल सरकारले पास गरिसकेका छ। तर उनले चाहिँ नि के बाध्यता भयो, के कारणले यस्तो निर्णय आयो त भन्ने चाहिँ नि वस्तुगत ऊ चाहिँ नि यहाँ आफ्ना सरकारी प्रधानमन्त्रीजीसँग परराष्ट्र मन्त्रीजीसँग अलिकति सल्लाह गर्न हुनसक्छ। भ्रमणको सबैभन्दा उपयुक्त समय कुन हुनसक्छ भन्ने बारेमा अब विभिन्न चर्चा भएको विषयमा आएर प्रत्यक्ष रूपमा प्रधानमन्त्रीजीसँग र परराष्ट्र मन्त्रीजीसँग सल्लाह गरेर हुनसक्छ। हुन त अमेरिकी दूतावासले लुको भ्रमण नियमित भनेको छ, तर नेपालमा अमेरिकी उच्च अधिकारी लगायतको आगमन स्वाभाविक भने देखिँदैन। एमसीसी अनुमोदनपछि उत्साहित भएको अमेरिकाले एसपीपी प्रकरणमा नेपाल पछि हटेपछि कतै चिनिया भूमिकाको असर देखिएको त होइन भन्ने पनि ठानेको हुन सक्छ। त्यसैले एमसीसीमा जस्तै उसले एसपीपीलाई पनि प्रतिष्ठाकै विषय बनाएको देखिन्छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लू केही समयको अन्तरालमा नेपाल भ्रमण गर्ने उच्च अमेरिकी अधिकारीमा दरिएका छन्। रोचक त के छ भने यस बीचमा अमेरिकासँगै चीनबाट पनि नेपालमा उच्च स्तरका भ्रमण भएका छन् र ती एकअर्कामा अन्तर्सम्बन्धित छन्। एमसीसी विवाद उत्कर्षमा रहेका बेला लू नै नेपाल भ्रमण गर्ने उच्च कूटनीतिक अधिकारी थिए। गत मङ्सिरमा आएका उनले चिनिया दबावमा परियोजनाबाट बाहिर नजान नेताहरूलाई चेतावनीकै शैलीमा कुरा समेत गरेका थिए। संसदबाट अनुमोदन हुनु अघिको निर्णायक घडीमा उनले नेपाली नेताहरूलाई फोन समेत गरेर थप सक्रियता देखाएका थिए। त्यसअघि एमसीसी उपाध्यक्ष फातिमा सुनार नेपाल आएकी थिइन्। उनले पनि यहाँका सबैजसो प्रमुख राजनीतिक शक्तिहरूसँग अन्तर्क्रिया गरेकी थिइन्। त्यस लगत्तैका श्रृङ्खला हेर्ने हो भने सांसददेखि विदेश उपमन्त्री र सैन्य अधिकारीसम्मले नेपालमा प्राथमिकताका साथ दौडभेट गरेका छन्। अमेरिकी सक्रियता बढेकै बेला चीनले पनि आफ्नो कूटनीतिक सक्रियता आक्रामक बनाएको पाइन्छ। विदेश मन्त्री वाङ यीदेखि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ च्यानछाओ र प्रधान सेनापतिसम्मका भ्रमण केलाउने हो भने अमेरिकी सक्रियताले चिनिया चासो पनि बढाइदिएको छ। कोभिडका बेला भर्चुअल संवादमा केन्द्रित चीनले पछिल्लो समय उच्च अधिकारी पठाएर अमेरिकी प्रभाव रोक्न र आफ्नो चासो सम्बोधन गर्न राजनीतिकदेखि कूटनीतिक संवाद बढाएको पाइन्छ। एसपीपी वा अरू कुनै पनि कार्यक्रममा सहभागिता हुने कि नहुने, सहायता स्वीकार गर्ने कि नगर्ने भनेर निर्णय गर्नु नेपालको सार्वभौम अधिकारको विषय हो। नेपालले आफ्नै आवश्यकता, प्राथमिकता र विदेश नीतिको कसीमा रहेर यो निर्णय गर्छ। अमेरिका र चीनले यति बुझिदिए नेपालको भू राजनीतिक अप्ठ्यारो आधाभन्दा बढी सल्किन्छ। अब केही न्युज संक्षेपमा। अमेरिकी हस्तक्षेपको विरोधमा उत्रिएका प्रदर्शनकारीले इराकको राजधानी बगदादमा संसद भवन कब्जा गरेका छन्। शिया धर्मगुरु मुक्तदा अल सदरका सयौं समर्थकले संसद भवन प्रवेश गरी तोडफोड समेत गरेका छन्। प्रहरीले अश्रु ग्यास र पानीको फोहरा हानेर प्रदर्शनकारीलाई रोक्ने प्रयास गरेका थिए। प्रधानमन्त्री मुस्तफा अल खादिमीले प्रदर्शनकारीलाई संसद भवन छाड्न आग्रह गरे पनि प्रदर्शनकारीले टेरेनन्। उनीहरू संसद भवनभित्र नाचगान गरेर बसेका छन्। 9 महिना लामो गतिरोधका कारण इराकमा पुनः अशान्ति सुरु भएको हो। निर्वाचन भएको 9 महिना पुग्दा पनि सरकार बन्न सकेको छैन। निर्वाचनमा अल सदरको दलले सबैभन्दा बढी सिट जिते पनि सरकार बनाउन पाएको छैन। सदर प्रधानमन्त्रीका उम्मेद्वार हुन्। प्रतिद्वन्दी मोहम्मद अल सुदानीसँग सहकार्य गर्न सदर तयार नभएपछि इराकमा गतिरोध लम्बिएको हो। इराकमा शिया र कुर्द समूहका बीचमा झगडा बढेको छ। अमेरिकामा रिपब्लिकन र डेमोक्रेट पार्टीका केही नेताले मिलेर तेस्रो पार्टी घोषणा गरेका छन्। नयाँ पार्टीको नाम फरवर्ड राखिएको छ, जसको नेतृत्व पूर्व डेमोक्रेट एन्ड्रयू याङ र न्यू जर्सीकी पूर्व गभर्नर क्रिस्टिन टड व्हाइटम्यानले गर्नेछन्। व्हाइटम्यान रिपब्लिकन पार्टीबाट गभर्नर बनेकी थिइन्। याङ सन् 2020 को राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्न खोजेका थिए, तर उनी प्रतिस्पर्धाबाट 20 मै बाहिरिएका थिए। अहिले उनै याङले नयाँ पार्टी सुरुवात गरेको घोषणा गरेका हुन्। उनीहरूले आफ्नो पार्टी अमेरिकी राजनीतिमा दबदबा कायम गरेका रिपब्लिकन र डेमोक्रेटिक पार्टीको विकल्प बन्ने दाबी गरेका छन्। नेपाल बंगलादेश जलस्रोत समितिको सचिव स्तरीय बैठक काठमाडौँमा सुरु भएको छ। जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक करिब 1.5 दशकपछि आज सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सागर राई र बंगलादेशका तर्फबाट त्यहाँको जलस्रोत मन्त्रालयका वरिष्ठ सचिव कबीर बिन अनवारले नेतृत्व गरिरहेका छन्। बैठक 2 देशको जलस्रोत उपयोग तथा बाढी नियन्त्रण सम्बन्धी एजेन्डामा
केन्द्रित छ। सरकारले देशभर प्लास्टिक जन्य फूल गुच्छाको उत्पादन र बिक्री वितरणमा रोक लगाएको छ। वन तथा वातावरण मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशित गरी प्लास्टिक जन्य फूल गुच्छाको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा रोक लगाएको जनाइएको छ। मन्त्रालयले वितरण वातावरण संरक्षणका लागि भनी प्रतिबन्धात्मक कदम चालेको हो। मन्त्रालयले यसअघि भदौ 1 गतेबाट लागू हुने गरी देशभर 40 माइक्रोनभन्दा पातला प्लास्टिकका झोलाको प्रयोगमा रोक लगाउने निर्णय गरेको थियो। धितोपत्र बोर्डले शेयर बजारमा गैर आवासीय नेपालीको लगानी खुला गर्ने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डले आज चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी खुला गर्न कानूनमा आवश्यक परिमार्जन र संशोधन गर्ने बताएको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई प्राथमिक निष्कासनमा 10% शेयर सुरक्षित गर्ने गरी धितोपत्र सम्बन्धी नियमावली संशोधन गर्ने बोर्डले जनाएको छ। मर्जरमा गएका कम्पनीको कारोबार रोका हुने व्यवस्था हटाउनका लागि 10 दिनभित्र निर्देशिका ल्याउने घोषणा बोर्डका अध्यक्ष रमेश हमालले गरेका छन्। अहिले मर्जरमा जाने कम्पनीहरूले एकीकृत कारोबार नगरेसम्म दोस्रो बजारमा शेयर कारोबार रोकिँदै आएको छ। 1 महिनाभित्र भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई लाइसेन्स दिन घोषणा पनि गरिएको छ। शेयर बजारमा आज 5 महिना यताकै उच्च कारोबार भएको छ। बजारमा आज करिब 5 अर्ब रुपैयाँको शेयर किनबेच भएको हो। 1,19,55,000 किता शेयर 4 अर्ब 97 करोड 64 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आजको कारोबार रकम फागुन 1 यताकै उच्च हो। त्यो दिन 5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। आज नेप्से परिसूचक 15.5 अङ्कले बढेर 2127.47 अङ्कमा पुगेको छ। 46 कम्पनीको शेयर मूल्य घट्दा 125 कम्पनीको मूल्य बढेको छ। यतिखेर सर्वोच्च अदालतको भवन निर्माणको ठेक्कामा अख्तियारले छानबिन गर्न मिल्ने कि नमिल्ने भनेर सर्वोच्चबाटै पठाइएका 2 थरी पत्र चर्चामा छन्। सर्वोच्चका पत्राचारलाई लिएर अख्तियारले अब के गर्छ त? यो प्रसङ्ग साजना तामाङबाट। सर्वोच्च अदालतको नयाँ भवन निर्माणमा भएको भनिएको भ्रष्टाचार छानबिनबारे सर्वोच्च अदालतबाटै 2 थरी पत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेका छन्। यसअघि रजिस्ट्रार नारायण प्रसाद पन्थीले प्रधान न्यायाधीश संलग्न विषय अख्तियारको अधिकार क्षेत्रमा नपर्ने बेहोराको पत्राचार गरेका थिए भने अहिले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको सचिवालयले जो कोही संलग्न भए पनि छानबिन गर्न मिल्ने भनेर बाटो खोलिदिएको छ। खासमा के हो भवन ठेक्का प्रकरण? किन सर्वोच्च अदालतबाटै फरक बेहोराका पत्र अख्तियारमा पुगे त? हेरौँ यो सामग्री। सर्वोच्च अदालतको यस भवनमा 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएपछि नयाँ भवन निर्माण प्रक्रिया अघि बढाइयो। विभिन्न चरण पूरा गर्दै 2077 चैत 19 गते समानान्तर जेबीसँग 5 अर्ब 87 करोड 6 लाखमा सम्झौता भयो। तर यसमा एउटा मात्रै कम्पनी योग्य भएर छनौटमा परेपछि आशंकाको बीजारोपण गर्यो। अनियमितताको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले कैफियत जनायो। अख्तियारले छानबिनका लागि कागजपत्र माग्दा सर्वोच्च प्रशासनले उल्टै अधिकार क्षेत्रको प्रश्न उठाएर पत्राचार गर्यो। सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले गत वैशाख 16 गते प्रधान न्यायाधीशको निर्णय भएकाले अख्तियारको क्षेत्राधिकारमा नपर्ने तर्क गरी उजुरी तामेलीमा पठाउन पत्रमा भनेका छन्। यो ठेक्का सम्झौता हुँदा सर्वोच्चको नेतृत्वमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा थिए। राणा निलम्बित भएपछि कामु प्रधान न्यायाधीशका रूपमा कार्की नेतृत्वमा आए। उनले रजिस्ट्रारको पत्रले अल्मलिनु नपर्ने र अख्तियारले छानबिन अघि बढाउन सक्ने मौखिक रूपमै पनि भनेका थिए। तर अख्तियार अल्मलिएपछि कार्कीका तर्फबाट उनको सचिवालयले निर्देशनात्मक शैलीमा पत्र पठायो। पत्रमा भवन निर्माण प्रक्रियामा जोडिएका जो कोही माथि पनि छानबिन हुन सक्ने भएकाले 15 दिनभित्र निकास दिन भनिएको छ। सर्वोच्चको भवन निर्माण विवादको निरूपण कसरी हुन्छ त्यो अहिले भन्न मुस्किल छ। तर यतिखेर सबैका आँखा अख्तियारतिर सोझिएका छन्। क्यामेरामा जय तामाङ र रिकेश सिंहका साथ भासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच काबु प्रधान न्यायाधीश कार्कीको सचिवालयले अनुसन्धान अघि बढाउन मिल्ने बेहोराको पत्र पठाएपछि अब अख्तियारले के गर्छ भनेर हामीले अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीलाई सोधेका छौँ। हामी कहाँ कस्तो छ भने प्रारम्भिक छानबिन होस् या अनुसन्धान होस् हामीले गोप्य रूपमा गर्नुपर्ने अवस्था छ। हामीलाई कानुनले नि त्यो निर्देश गरेको छ।
तथापि तपाईँको सर्वोच्च अदालतको भवन सम्बन्धी विषयको उजुरीका सम्बन्धमा यहाँ हाम्रो एउटा प्रक्रियामा रहेको अवस्था चाहिँ छ। अब त्यसको अवस्था कहाँ छ के छ भन्ने विषयहरू हामीले सार्वजनिक गर्न पनि मिल्दैन। सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ तपाईँको अथवा राष्ट्र सेवकले होइन आफ्नो अख्तियारको दुरुपयोग गरी भ्रष्टाचारजन्य क्रियाकलाप गरेको कुराहरू हामीले हेर्न सकिन्छ। तर अब त्यसमा संवैधानिक व्यवस्था अनुसार तपाईँको चाहिँ छुट्टै व्यवस्था भएको कुराहरू, कानुनले छुट्टै व्यवस्था गरेको बाहेक, जस्तै अब न्याय परिषदले गर्ने न्यायिक निर्वाहका कुराहरू हाम्रो अधिकार क्षेत्रभित्र पर्दैनन्। त्यस्ता कुराहरू हामीले हेर्दैनौँ। अरू तपाईँको प्रशासनिक तहबाट अथवा भएका विषयहरू चाहिँ हाम्रो कार्यक्षेत्रमा पर्छन्। र भवन निर्माणको सम्बन्धमा पनि यदि त्यो प्रशासनिक तहबाट भएका कामहरू छन् भने त्यो पक्कै पनि आएको कार्यक्षेत्रभित्र पर्छ र त्यही अनुसार हाम्रो एउटा प्रक्रियामा छ। अब त्यो एउटा निष्कर्षमा पुग्ला, एउटा टुङ्गोमा पुग्छ, त्यसलाई आयोगले नै निर्णय गर्छ त्यो विषयमा। दिवंगत मात्र होइन, जीवित नेताका नाममा पनि प्रतिष्ठान खडा गरी राज्यको स्रोतमाथि आँखा लगाउने काम विगतदेखि नै भइरहेको हो। एनजिओ र पारिवारिक प्रतिष्ठानलाई राज्यले बजेट दिनु हुँदैन भन्ने बहस भइरहेका बेला काठमाडौँ महानगरपालिकाले तिनै संस्थालाई पोस्न बजेट दिएको छ। 5 करोड बढी रकम नेताका नामका प्रतिष्ठानलाई छुट्याएपछि महानगर प्रमुख बालेन्द्र शाह पनि आलोचनाको तारो बनेका छन्। बेथितिको उरुङ लागेको काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह मेयर निर्वाचित भएपछि परम्परागत कार्यशैली र आर्थिक अपव्ययको क्रम उल्टिने अपेक्षा थियो। 2050 को दशकदेखि फोहोरको समस्या झेलेको काठमाडौँले केही सार्थक पहल कदमीको प्रतीक्षा गरिरहेको थियो। सिस्टोल र बन्चरे डाँडा पुगेर सुरुवाती दिनमा फोहोरको दीर्घकालीन व्यवस्थापनको बाटो खोज्छन् कि भन्ने आशा पनि जगाएका थिए। तर आम अपेक्षा विपरीत उनका पाइला परम्परागत राजनीतिक शक्तिसँगै ताल मिलाउन अग्रसर देखिएका छन्। शाहले महानगरको चालु आर्थिक वर्षको बजेटमा दिवंगत नेताका नाममा खुलेका संस्थालाई झण्डै 5 करोड रुपैयाँ छुट्याएका छन्। यस अनुसार काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नाममा खडा भएको बीपी स्मृति ट्रस्टले 2 करोड र गणेशमान सिंह फाउन्डेसनले 50 लाख पाउनेछन्। त्यस्तै एमालेका पूर्व महासचिव मदन भण्डारीको नाममा स्थापित मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 50 लाखको भाग पाएको छ। त्यस्तै एमालेकै शीर्षस्थहरूले नेतृत्व गरिरहेको नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको नाममा खडा भएको स्मृति केन्द्रलाई 50 लाख नै छुट्याइएको छ। त्यसो त गणेशमान सिंह प्रतिष्ठानले नै बनाउन लागेको भवनका लागि फर्निचर किन्न भनेर 25 लाख बजेट दिने भनिएको छ। दिवंगत नेताहरूको इतिहास र योगदानलाई जीवित राख्न बजेट छुट्याएको महानगरको स्पष्टीकरण छ। इतिहास पढ्छौँ, त्यो इतिहासलाई फेरि पुनः कायम गर्नुपर्छ भन्ने हामी पनि भन्छौँ। यदि हामी एउटा चिजलाई चाहिँ दोहन गरेर अर्को चिजलाई दोहन गर्नु, अर्को चिज चाहिँ उत्पादन गर्नुहुन्न भन्छौँ। हामी ती पुस्ताहरू जसले हामी आज यति स्वतन्त्र रूपमा चाहिँ बोल्नको लागि, हामी स्वतन्त्र रूपमा जानको लागि, हामी स्वतन्त्रताका साथ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ गरिएका ती त्यागी व्यक्तिहरूको लागि पनि हामीले यदि तिनीहरूलाई स्मरण स्वरूप चाहिँ केही गर्नुपर्छ भन्ने हाम्रो मान्यता स्वरूप यो हाम्रो राष्ट्रिय दायित्व भएको कारणले गर्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई पनि स्मरण हुने गरिकन चाहिँ केही रकम छुट्याएका हुन्। सरकारसँग जग्गा मागेर तुलसीलाल स्मृति प्रतिष्ठानलाई घर बनाएको एमाले अहिले त्यही भवनलाई पार्टी कार्यालय बनाएको छ। झलनाथ खनालले त अरू सबैलाई उछिनेर जीवित छँदै आफ्नै नाममा प्रतिष्ठान खडा गरेर राज्य दोहनको अर्को कुरूप उदाहरण प्रस्तुत गरेका छन्। उनले सर्प पाल्नका लागि 72 करोड रुपैयाँ राज्य कोषबाट लिएको भनेर चर्को आलोचना पनि भइरहेको छ। अझ यस्ता प्रतिष्ठान मार्फत पार्टीका गुटको पृष्ठपोषण गर्ने चलन बढेको छ। आर्थिक वर्ष 2075 सालमा त्यस्ता प्रतिष्ठानलाई संस्कृति मन्त्रालयले 55 करोड बाँडेको थियो। जनस्तरबाट विरोध भएपछि सङ्घ सरकारलाई यस्तो रकम कटौती गर्न दबाब परिरहेका बेला प्रदेश र स्थानीय तहले त्यही बाटो पछ्याएका छन्। चालु आर्थिक वर्षमा प्रदेशहरूले मात्रै आधा अर्ब बजेट दिवंगत नेताका नाममा प्रतिष्ठानलाई छुट्याएका छन् भने काठमाडौँ महानगर प्रमुख शाह पनि त्यही लहरमा उभिएका छन्। प्रभाव प्रयोग गरेर, राजनीतिक प्रभाव प्रयोग गरेर वा सामाजिक प्रभाव प्रयोग गरेर मेरो बुवाको नाममा वा मैले चिनेको मेरो श्रद्धेय नेताको नाममा, मेरो श्रद्धेय गुरुको नाममा भनेर खोलेर त्यो गर्न चाहिँ त राम्रो भएन होइन। त्यसको पनि एउटा समस्या पद्धतिको विकास हुनु पऱ्यो नि। अब राष्ट्रले मानेको, सम्बोधन गरेको होइन, अब राष्ट्रिय रूपमै परिचित होइन केही व्यक्तिहरूको नाममा संस्थानका प्रतिष्ठानहरू खोलेर त्यसका माध्यमद्वारा खर्च गर्ने कुराहरू र त्यसले के उत्पादनशील क्षेत्रमा त्यसले हामीले के प्रतिफल दिन्छ भन्ने कुराको आङ्कलन गरेर
गर्नु चाहिँ बेटर हुन्छ। राजनीतिक दल र तिनका नेताले जीवित छँदा त पहुँचको दुरुपयोग गरिरहेकै छन्। दिवंगत नेताका नाममा संस्था खोलेर पनि जनताले तिरेको कर आफ्नै पोल्टामा पार्न छाडेका छैनन्। हुँदा हुँदा यस्तो प्रवृत्तिको विरोध गरेर पदमा पुगेकाले समेत उही शैली पछ्याएर परिवर्तनको अपेक्षामा प्रहार गरिदिएका छन्। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। डडेलधुरामा कृषि अनुदानको रकममा व्यापक हिनामिना भइरहेको छ। राजनीतिक पहुँच र सेटिङमा अनुदान उपलब्ध गराउने गरिएको छ। अनुदान पाएपछि ताला लागेको उद्योगलाई फेरि अनुदान बाँडिएको छ। त्यति मात्रै होइन, तीनै व्यक्तिले अरू जिल्लामा पनि नक्कली उद्योग खडा गरेर अनुदान लिएका छन्। यसरी सरकारी रकममा ब्रह्मलुट मचाउने व्यक्ति हुन् बलदेव भट्ट र ललित मोहन भट्ट। अमरगढी नगरपालिकामा मौसमी फलफुलको रस उत्पादन गर्ने नाममा बलदेव भट्ट र ललित मोहन भट्टले दोगडा भूमिराज फलफुल प्रशोधन उद्योग दर्ता गरे। 2077 फागुनमा तामझामका साथ उद्योग उद्घाटन गर्न कृषि ज्ञान केन्द्र डडेलधुराका वरिष्ठ कृषि विकास अधिकृत रामचन्द्र भट्ट नै पुगे। त्यस अघि नै उनले उद्योगलाई झण्डै 57 लाख बाँडिसकेका थिए। उद्घाटनका क्रममा सञ्चालक ललित मोहनले अनुदान रकम उपलब्ध गराउने भट्टको मुक्त कण्ठले प्रशंसा गरे। केन्द्रको सहयोग र आफ्नो स्वलगानीमा दोगडा भूमिराज फलफुल प्रशोधन केन्द्रले अमरगढी नगरपालिका 3 मा उद्योग स्थापना गरेर आजदेखि हामी ट्रायल बेसिसमा सुरु गरेका छौँ। उहाँ सम्पूर्ण हाम्रो सरहरूलाई एकदम बधाई छ, उहाँले सहयोग गरिदिनु भएकोमा। आगामी दिनहरूमा पनि हामीलाई सहयोग गर्नुहुन्छ अपेक्षा राखेका छौँ। तर उद्योग सञ्चालनमै आएन। 1 वर्ष त्यसै बित्यो। कृषि ज्ञान केन्द्रका वरिष्ठ कृषि विकास अधिकृत रामचन्द्र भट्टले 2078 फागुन 1 गतेदेखि उद्योग सञ्चालनमा आउने र सञ्चालनमा नआए सञ्चालकलाई कारबाही गर्ने बताएका थिए। सञ्चालन गर्ने जिम्मेवारी उसको हो। हामी चाहिँ उसलाई फलोअप गरिरहेछौँ, उसलाई भनिरहेछौँ। गत वर्षदेखि नै अब 1-2 दिन त्यसले गरे जस्तो गर्यो, त्यसपछि चाहिँ फेरि हिँडियो। अब तिनलाई हामी केही दिनपछि पत्र काट्छौँ। तर अहिलेसम्म पनि उद्योग सञ्चालनमा आएको छैन। 1 करोड 7 लाख पुँजी देखाएर दर्ता गरिएको उद्योगले ज्ञान केन्द्रबाट तत्कालै 56,75,000 अनुदान पाएको थियो। अनुदान रकम लिन मात्रै खोलिएको उद्योगका लागि सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत फेरि 35 लाख बजेट छुट्याएको छ। अमरगढीमा ठेक्का लिएको जमिनको भाडा समेत तिरेको छैन। अनुदान रकम खाएर उद्योग बन्द राखेका सञ्चालक भट्ट पुँजी अभावको बहाना बनाइरहेका छन्। एकजना और छन् हाम्रो सरले, उनीहरू मम्मी बितेका छन्। अब हाम्रो त्यो दोगडा भूमिराज कोल्ड स्टोर पनि छ, त्यसको पनि सामान आइरहेको छ। बोर्डरतिर छन् बिजी, केही दिनमा सञ्चालन हुने हो त्यो। डडेलधुरामा अनुदान रकम खाएका सञ्चालक द्वय भट्टले बैतडीमा पनि कोल्ड स्टोरका नाममा कृषि ज्ञान केन्द्रबाट अनुदान लिएका छन्। 2 वर्ष अघि 1 करोड अनुदान खाएका उनीहरूलाई कृषि ज्ञान केन्द्र बैतडीले फेरि 15 लाख अनुदान थपेको छ। एउटै व्यक्तिलाई 2 ठाउँबाट अनुदान दिन नपाइने भएपछि यी दुईले डडेलधुरामा बलदेव, बैतडीमा ललित मोहनका नाममा अनुदान लिएका छन्। ग्यालेक्सी 4K का लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। सरकारी कार्यालयको समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म तोकिएको छ। केही बाहेक अधिकांश सरकारी कार्यालयमा समयमै कर्मचारी नपुग्ने र तोकिएको अवधिभर नबस्ने गुनासा आइरहँदा हामी बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयमा पुगेका छौँ। मन्त्रालयमा 5 बज्नु अघि नै अधिकांश कर्मचारी हिँडिसकेको पाइए पनि भएका कर्मचारीले भने बैठक, गोष्ठी र काजमा गएका भनेर बचाउ गरेका छन्। बागमती प्रदेश सरकार अन्तर्गत रहेको वन तथा वातावरण मन्त्रालयमा आएका छौँ। हेरौँ यहाँको दृश्य के देखिन्छ। आज फिल्ड जानुभएको बाहेक सबै हुनुहुन्छ। सबै हुनुहुन्छ। फिल्ड जानुभएको उता कोठा हुनुहुन्छ होला अरू। त्यो त काठमाडौँ कार्यक्रम छ नि त, हाम्रो वार्षिक समीक्षा बैठक छ कि, त्यसमा हुनुहुन्छ। योजनाको साथी हुनुहुन्छ, अरू फाटक हुनुहुन्छ। उहाँ गोष्ठीको लागि भनेर आज निस्किनु भएको छ। कहाँको गोष्ठी? यो अहिले वन विभागले पर्सि एउटा रेन्जर कङ्ग्रेस छ, अनि त्यसको गोष्ठीको लागि आइतबारको लागि सर। के उहाँहरू के पदको हुनुहुन्छ यहाँ? अधिकृत छैटौँ। यहाँ लेखा सक्छ यहाँ हो होइन? हजुर। बिहान गएर भरतपुर जानु भएको सर। उहाँको विकल्पमा अरू के छैन? उहाँ होइन, कर्मचारी नै हुनुहुन्न कि, उहाँ मात्रै हाम्रो ड्राइभर 4 जना। 4 जना। कार्यालय सहित 4 जना। 8 जना त हुनुहुन्छ होइन? 9 जना, 10 जना, 11 जना। कार्यालय सबै 5 जना। अनि कानुन हुनुहुन्छ, 1 जना काजमा निस्किनु भयो,
एकजना त्यहाँ मिटिङमा निस्किनु भएको छ। वन निर्देशनाको वार्षिक समीक्षा गोष्ठी हो यो गोष्ठी सचिव जानुभएको छ, योजना शाखा जानुभएको छ, मान्य मन्त्री त्यही सहभागी हुनुहुन्छ होइन। उहाँहरू गोष्ठी नै आजसम्म छ त्यहाँ, त्यस कारणले अस्ति जानुभएको हो। त्यसमा अभिलेख भएर जाने हो कि यसमा समस्या हुँदैन। प्रदेशको यो वन तथा वातावरण मन्त्रालयमा करिब 4:30 बजे हामी आइपुग्दा यहाँका धेरैजसो कर्मचारीहरू मन्त्रालयबाट बाहिरिसकेका छन्। त्यति मात्र होइन, कतिपय कर्मचारीहरू कुनै गोष्ठी कुनै मिटिङमा गएको भनेर हामीले जानकारी पाएका छौँ र उनीहरू गएको कुनै पनि प्रमाण पनि देखाउन सकेनन्। यसरी मन्त्रालयमा समयमा कर्मचारी नआउने र कार्यालय समयभन्दा अगावै कार्यालय छोडेर जाने यो परम्परा कहिले सकिएला? ग्यालेक्सी 4K का लागि क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, मकवानपुर। हामी ग्यालेक्सी न्युज अन्त्यमा छौँ, जाँदा जाँदै हेडलाइन्स। अमेरिकी सहायक विदेश मन्त्री लु 8 महिनाको बीचमा दोस्रो पटक नेपाल भ्रमणमा। एसपीपीमा पछि हट्ने सरकारको निर्णय मुख्य चासो। तत्कालीन अर्थमन्त्री शर्मा माथिको छानबिनमा संसदीय समिति यथार्थ पत्ता लगाउन असफल। पूर्व न्यायाधीश केसी भन्छन् अनुसन्धानको सुरुवात नै गलत तरिकाबाट भयो। पूर्व प्रधान न्यायाधीश राणा संलग्न विवादित ठेकामा छानबिन गर्न अख्तियार तयार। भवन निर्माणको ठेक्का प्रशासनिक निर्णय भएकाले क्षेत्राधिकारमै पर्ने निष्कर्ष। शेयर बजारमा 5 महिना यताकै उच्च कारोबार। एकै दिन करिब 5 अर्बको किनबेच। नेप्से परिसूचक 15.5 अङ्कले बढ्यो। गैरातमा आम निर्वाचनको 9 महिनासम्म पनि सरकार बनाउन नसकेपछि संसद भवनमा प्रदर्शनकारीको कब्जा। अमेरिकी हस्तक्षेप विरुद्ध नाराबाजी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.